यारु सम्पूर नमा बालकासी गुरुङको तर्फबाट कोलादीप तमु समाज खोला भन्ने बित्तिकै हामी यति धेरै गर्व लाग्छ, मलाई यति धेरै गर्व लाग्छ जुन खोला नामसँग हाम्रो सभ्यता जोडिएको छ, हाम्रो इतिहास जोडिएको छ, हाम्रो संस्कृति जोडिएको छ, जुन ठाउँबाट हामी गुरुङहरू उद्विकास भएको थियो र त्यही ठाउँबाट हामी विभिन्न ठाउँ लमजुङको पोजोको नौजु यता सिक्लेस ताङटिङ लगायत अहिले जति पनि गुरुङ गाउँहरू छरिएर बसिएका छन् त्यो सबै गाउँहरूमा त्यही खोलाबाट हामी बसाई सरेर आएर आफ्नो गाउँ निर्माण गरेको हो। तसर्थ पनि मलाई यो खोला भन्ने बित्तिकै यति गर्व लाग्छ आज त्यही खोला दीप तमु समाजमा आएर आफ्नो रोधी कार्यक्रम सञ्चालन गर्न पाउँदा मलाई एकदमै हर्षले विभोर भएको छु, अत्यन्तै खुसी भएको छु, म त्यही खोलामा पुगेको महसुस मैले गरेको छु। तसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो एकदमै राम्रो स्लोगन रहेको छ, पे मस्या छ ममु छ मस्या लु ममु लु मस्या मिमम, अर्थात् धर्मशास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हामी मानव जातिको अस्तित्व नै हराउँछ भन्ने जुन खालको एकदमै महत्वपूर्ण स्लोगनलाई हामी आत्मसात गर्दै हामी गुरुङहरू अगाडि बढिरहेको छ, त्यही अनुसार त्यही अनुरूप हाम्रो संस्कृति हाम्रो संस्कार हाम्रो परम्परा हाम्रो इतिहासलाई जोगाइरहेको एउटा महत्वपूर्ण सामाजिक संस्था रोधी संस्था हो। हाम्रो रोधीलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले रोधीसँग हाम्रो जीवन पद्धति जोडिएको छ, हाम्रो मनोविज्ञान जोडिएको छ, हाम्रो संस्कार संस्कृतिहरू जोडिएको छ, वेशभूषा भाषा सबै चिज जोडिएको छ। तसर्थ यही रोधीलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले खोलादीप तमु समाजले आज यो समाजको भवनभित्र स्टेजमा आएर यसरी रोधी कार्यक्रम सञ्चालन गर्ने जुन मौका दिनुभएको छ आयोजक टिमलाई र यो कार्यक्रमलाई सफलताका साथ सम्पन्न गराउनको निमित्त विभिन्न ठाउँबाट पाल्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई पनि हार्दिक हार्दिक नमस्कार साथै स्वागत गर्न चाहन्छु। रोधी भन्ने शब्द गुरुङहरूको दुईवटा शब्द मिलेर बनेको शब्द हो। यसभन्दा अगाडिको थुप्रै त्यस्ता एपिसोडहरूमा हामीले रोस्योबाहरूको मुखार बिन्दुबाट हामीले सुनिसकेका छौं, रोधी वास्तवमा के हो त, किन यसको संरक्षण गर्नुपर्छ, किन हाम्रो समुदायमा रोधी संस्कृतिको महत्व छ त भन्ने विषयमा थुप्रै विज्ञहरूले बोलिसक्नु भएको छ। अहिले नेपाली शब्दकोशमा यो शब्दलाई आगन्तुक शब्दको रूपमा लिँदै आइरहेको छ र यसलाई थुप्रै गाउँ र ठाउँ परिवेश अनुसार यसलाई आफ्ना आफ्नै तरिकाले व्याख्या गर्दै आइराख्नु भएको छ। तर जसरी व्याख्या गरे पनि अन्तत्व यसले हाम्रो संस्कृति संस्कारलाई जगेर्न गर्दछ,
यसले अन्ततो नेपाली समुदायको संस्कृतिलाई जगेर्न गर्दछ गुरुङ समुदायको मात्रै नभइकन गुरुङ समुदायबाट प्रतिनिधित्व गर्दै रोदीले गुरुङ संस्कृतिहरूलाई संरक्षण गर्ने काम गर्दछ र त्यही संस्कृति संस्कार परम्परालाई संरक्षण गर्ने रोदीलाई हामी किन संरक्षण गर्न नगर्ने त रोदीलाई किन अपव्याख्या गर्ने अहिले त्यही रोदीको नाउँमा बजारमा आएर रोदी घर दोहोरी साँझ नेपालमा मात्रै नभइकन विश्वव्यापी रूपमा सञ्चालन गर्दै आइरहेको छ त्यो एउटा रोदी भनेको जाँड रक्सी खाने ठाउँ रमाइलो गर्ने ठाउँ मात्रै हो र अहिलेको नयाँ जेनेरेसनले त रोदी भनेको त डेटिङ स्पट हो भन्छ यसरी अपव्याख्या नगरिदिनु हुनको लागि म उहाँहरू सम्पूर्णलाई यही स्टेजबाट निमन्त्रण गर्न चाहन्छु त्यही रोदीबाट हुर्केर आएको हामी कतिपय अहिलेको सायद सबैजनाले रोदी संस्कृतिलाई धेरै थोरै बुझ्नु भएको छ कतिपय हाम्रो आमाहरू हुनुहुन्छ अगाडि बस्नुभएको आमाहरू आज मेरो रोस्यो बा भनेर बसिराख्नुभएका रोस्यो आमा भनेर बसिराख्नुभएका आमा बुबाले त पक्कै पनि रोदी संस्कृतिलाई बुझ्नु भएको छ होला रोदीमा कला सिक्छ ज्ञान सिक्छ गीत सङ्गीत सिक्छ त्यहाँबाट हामीलाई हाम्रो हामीलाई सामाजिकीकरण गर्न सिकाउँछ खाउने भाला तो भिभा तो साइना लैरी पोभा दाई भ्यु इ पाउमयु भ्यु इ गोलोङ वल्छ्यो फेम उइ भिभताम रोदीर क्यारो रोम लोमल रो रोदी हाम्रो समुदायको अत्यन्तै महत्वपूर्ण संस्कृति हो एउटा महत्वपूर्ण सामाजिक संस्था हो यसलाई संरक्षण गर्नको लागि हामी सबैले पहल गर्नुपर्छ मैले त एउटा सुरुवात गरेको हो हाम्रो समुदायबाट यो रोदी लाई संरक्षण गर्नुपर्छ रोदी भनेको हाम्रो अत्यन्तै महत्वपूर्ण संस्कृति हो भनेर त मैले सुरुवात मात्रै गरेको यो त हामी सबैको साझा संस्कृति हो नि यो हामी सबैको साझा सम्पत्ति हो हाम्रो समुदायको आवाज बनेर रोदी आइरहेको छ र यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज म धेरै कुरा नगरिकन आज हामी समक्ष रमाइलो गर्नको लागि वाद्यवादनहरू हुनुहुन्छ काठमाडौँबाट दिन रात नभनिकन यो बर्खा याममा सबैलाई थाहा छ उता मुगलिन भन्दा उतापट्टि ठुलो पहिरो गएर त्यहाँ यातायात अवरुद्ध भएको खबर त यहाँहरू सबैजनालाई थाहा छ त्यसको बावजुद पनि यहाँहरू समक्ष रोदीमा गीत गाउनको निमित्त रोदी संस्कृतिलाई बुझ्नको निमित्त र रोदी संस्कृतिलाई अझ महत्वपूर्ण बनाउनको निमित्त कलाकार दोए चिज गुरुङ र कल्पना दाहाल अघि राति 2-3 बजे बल मात्रै पोखरा आइपुग्नु भएको थियो सबैभन्दा पहिला यहाँहरू दुवैजनालाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र आजको यहाँहरूको उपस्थिति बिना रोदी अलिक खल्लो रहन्थ्यो किनकि सबैजना चिज गुरुङ कल्पना दाहाल र रोदी टिम भनेर आज उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै कलाकार दोए कल्पना दाहाल र चिज गुरुङलाई विशेष धन्यवाद दिन चाहन्छु र आज हामीसँग यो धेरै कुराहरू गरिराख्नुभन्दा पनि यो कार्यक्रम आयोजना गर्नुहुने घोलादीप तमु समाजका सम्पूर्ण कार्य समिति अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति आज यो कार्यक्रममा रोस्यो बा रोस्यो आमाको भूमिका निर्वाह गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र कार्यक्रमलाई सफलता पार्नको लागि उपस्थित हुनुभएका सबैलाई फेरि पनि धन्यवाद दिँदै र आज हामी समक्ष अब रमाइलो गराउनको निमित्त अब हाम्रो टिममा हुनुहुन्छ वाद्य वादन जोर मादलमा दिलो गुरुङ युमिन गुरुङ बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर सारङ्गीमा हुनुहुन्छ रोशन गुरुङ अक्टोप्याडमा हुनुहुन्छ गुप्त गुरुङ र किबोर्डमा हुनुहुन्छ काजी गुरुङ र यसै गरी आज हामीसँग मिठो दोहोरी गाउनको निमित्त हुनुहुन्छ काठमाडौँबाट आउनुभएको योभन्दा अगाडि पनि थुप्रै उहाँको चर्चित गीतहरू हामीले सुनिसकेका छौँ रोदीमै पनि आएर उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ लोकप्रिय गायक सबैको मनमुटुमा बस्न सफल कलाकार हुनुहुन्छ गोर्खा निवासी हुनुहुन्छ हाल काठमाडौँमै बसोबास गर्दै आउनुभएको छ आदरणीय मेरो प्यारो भाइ चिज गुरुङ उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यो दीप होला दीप तमु समाजमा यसै गरी उहाँलाई साथ दिनको निमित्त रोदीमा कलाकारको व्यवस्थापन गर्दै आउनु भएको छ लोकप्रिय गायक टस बहादुर गुरुङ उहाँलाई पनि रोदीमा हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी आज हामीसँग यो दोहोरीमा रमाउनको निमित्त र भाकामा पनि साथ दिनको लागि हुनुहुन्छ यही होला दीप तमु समाजका पूर्व अध्यक्ष हुनुहुन्छ आदरणीय भीमबहादुर क्रोमचे गुरुङ उहाँलाई पनि रोदी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी आज हामीसँग दोहोरी गाउनको निमित्त दोहोरीमा भाकामा साथ दिनको निमित्त हुनुहुन्छ आदरणीय चोक बहादुर गुरुङ उहाँ पनि खोलादीप समाजका सदस्य हुनुहुन्छ उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु
เอเซ่กันย์ดูหรือกีดกาวนาคนิมิตะโรดีมาอายระโรดีสัสติบุษนาคนิมิตะระอาจักโวลาดีปตมุสมาจกสัมปูนาดันเนบักติตจิวฮารุสังกาอัปโนดูหรือประสติประสุดกันนาคนิมิตะกาตมันดูบาตาอานุภัยกุศลอัตยันต์ติสังกัสกอร์ดิพุกระสมัยพุกนุภัยกุศลโยบาร์ขยามมาปนีโลกปรีย์กายกาหุนันชาคัลปนาดาฮาลวาลัยโรดีการิกมาฮาดิกสวากัตกันนาจันชูระฮาดิกสมานปนีบักตกันนาจันชูเอเซ่กันย์โยบันดาอกาดิกเอพิโซดมากรุงภาษามาดูหรือกาวนุภัยกุฏิโอราชุปริยารลูกพระยากายกราชุปริยารสังกาอาดรเนียดีดีดูร์กากรุงวาลัยปนีโรดีการิกมาฮาดิกสวากัตกันนาจันชูเอเซ่กันย์ฮามิลาโยบันดาอกาดิปนีโรดีมาอัพโนทุพรีประสิทธิ์หรือประสุดการิสักนุภัยกุศลลูกพระยากายกับบัตติท่าปะวาลัยปนีฮาดิกสวากัตกันนาจันชูเอเซ่กันย์อาจจะยุดดูหรือมาบ้ากามาสัตดีนักุลากีหุนนชาพระบากรุงดีดีวาลัยปนีโรดีการิกมาฮาดิกสวากัตกันนาจันชูเอเซ่กันย์โคลาดีปตมุสมาจอามาสมิติกาอดักษะหุนนชาปาร์บัติทูตโมวาลัยปนีโรดีการกันมาดีดินอุทเรย์นมัสการกันดีนุหุนักนิมติมาฮาดิกันดุกันนะจันชูเอเซ่กันย์โคลาดีปตมุสมาจอามาสมุหะกาอดักษะหุนนชาอุปาดักษะหุนนชานุมมายาตโมนุมมายาพจุตโมวาลัยปนีโรดีการกันมาฮาดิกสวากัตกันนะจันชูเอเซ่กันย์โคลาดีปตมุสมาจกุปาดักษะอาดันเนียรามชันดรางบเชตโมลัยปนีฮาดิกันดุกันนะจันชูเอเซ่กันย์โคลาดีปตมุสมาจกาสลาฮาการกาวประสาทจูตมุลัยปนิมาฮาร์ดิกสวากัตตาสัมมานเบกตกันนะจันชูเอเซ่กันย์โคลาดีปตมุสมาจกาสัมปูนาดันเนียเบกติตจูฮาลัยปนิเอกมุสตารุมาพัสฮาริบอสนุบัยกาสบายจานาดีดีฮาลัยปนิอุทเรศสบายจานาเลเอกมุสตารุปนามัสการการีดินุหนักุลากีปนิมานรดกันนะจันชูสีตาพรหมเชตมุดีดีเอเซ่กันย์รามคุมารีตมุจูตมุโอมคุมารีตมุมันคุมารีตโมว่ารู้สบายจานาเล็กมุสตารุมาฮาร์ดิกสวากัตกันนะจ๊ะฮันชูเอเซ่กันย์ยูสัมปูร์นักการิกรรมก็บริษัทปันกอร์นหุ่นเองว่าอัตยันต์เตเบสต์หุ่นนุนชาว่าอินเดียนอาร์มีบุปุอินเดียนอาร์มีเอเซ่โคลาดีปตมุสมาสก์อัดักษะอาดรเนียโอมบาฮาตุทินเจตมุลัยมาฮาร์ดิกฮาร์ดิกสวากัตเอเซ่กันย์ฮาร์ดิกบัตไหปันีบันนะจ๊ะฮันชูยังไงจนว่าอย่างนั้นเลยศึกษาคุณมหัตถ์เลยเอติสารุบุญนุบัยก็ซะฮามิสบายเลยว่าคุณว่าคุณจนปารายเลยอนุสรณ์กันนะอาบศึกษาบ้านเนี่ยมาอย่างนั้นเลยอภิกรกราวด์ได้รายเสกเรียอาจจะคุณฮามรอยู่รู้ดีเลยปูนัตติดินะคุณนิมิตาฮามรู้รู้ชื่อบาร์รู้ชื่ออามาหุนนชาโคลาดีปตมุสมาจกสลาฮการอาดรเนียบุบาร์ซิงครอมเชตมุว่าเลยรู้ดีการิกรรมมหาดิกสวากัตกันนะจันชูรายเสกเรียรู้ชื่ออามาคุรุปหุนนชาโคลาดีปตมุสมาจกสัมรักษกอาดรเนียจาวมายาพัลเจตโมว่าเลยปนีโรดีการิกมาฮาร์ดิกสวากัตกันนะจ๊ะฮันชูแต่ว่าฮารุดูไม่จานาทีนี้จานาเลยพูลมาลาด้วยรัสวากัตตาสัมมานเบกตากรณ์กุณนิมิตะพี่อารีบอยนี่ฮารุดิกชาตโมและดูร์กาตโมเลยมาสเตจมาอามันทรันกันนะจ๊ะฮันชูधेरै धेरै धन्यवाद दिन चाहन्छु बहिनीहरु दीक्षा तमु र दुर्गा तमुलाई यसै खोलादीप तमु समाजका वरिष्ठ सल्लाहकार यसै गरी संस्थापक सदस्य हुनुहुँदो रहेछ यो भन्दा अगाडि पनि उहाँले मलाई बारम्बार हाम्रो समाजमा आएर एकचोटि रोदी गर्ने इच्छा छ बालकासी भनेर भन्नुभएको थियो दिदीलाई दीर्घ रोग क्यान्सर रोगबाट उहाँ ग्रसित भएपछि अहिले उहाँ हामी माझ रहनु भएन तसर्थ मलाई एकदमै दुःख लागेको छ मैले उहाँ मणिपाल अस्पतालमा हुँदाखेरि एकचोटि भेट्न जान्छु भन्दा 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 भन्दै समय यस्तै भयो मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण रोदीको तर्फबाट उहाँलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु उहाँको आत्माले पक्कै पनि अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो आत्माले शान्ति पाउनुहुनेछ दिदीलाई म यहीँबाट एकदमै यहीँ वरिपरि रहेर हामीलाई सुनिराख्नुहुनेछ भन्दै म दिदीलाई फेरि पनि हृदयदेखि नै हार्दिक श्रद्धा सुमन अर्पण गर्दै अब भने हामी दोहोरी सुनेछौँ न्योता नकुए नेवर आतुर्मु हाउ भेले नि कुए न्यु भ्युसेरे रमाइलो भ्युसेरे अलिकता छुट्टै जोस जागर आउँछ है तसर्थ म कति पनि ढिला नगरिकन यहाँहरू समक्ष दोहोरी गीत प्रस्तुत गर्नेछौँ दोहोरी भाका आज हामी पोखरा फेवातालको सेरोफेरोमा रहेको नाताले गर्दाखेरि माझी दाई पोखरा फेवातालको भन्ने बोलको गीतमा हामी दोहोरी सुनेछौँ जुन गीतका स्रष्टा मिलन लामालाई हार्दिक सम्मान व्यक्त गर्दै अहिलेलाई भने लोकप्रिय गायक चीज गुरुङ र लोकप्रिय गायिका कल्पना दाहाल बीच हामी दोहोरी सुन्नेछौँ धन्यवाद
उठाउँदैछु भएको धुलाईसँग झरेको फूल उठाउँदैछु भएको धुलाईसँग के भनेर गीत गाउने हो अर्का धुलाईसँग हे म साजैले भेट्दा पनि डाइलग मात्रै हान्छौ म साजैले भेट्दा पनि डाइलग मात्रै हान्छौ शिरमा सिन्दूर लागे छैन किन चिन्ता मान्छ सबजनालाई अवगत छ मिडियामा आछ सबजनालाई अवगत छ मिडियामा आछ बेभो भन्ने बजारतिर झ्याली पिटिराछ माझीदाई पोखरा बेवातालको लामाया साँचैको नलामो ख्याल ख्यालको माझीदाई पोखरा बेवातालको लामाया साँचैको नलामो ख्याल ख्यालको हे चारैतिर डुल्छौँ हामी दोरी खेली खेली चारैतिर डुल्छौँ हामी दोरी खेली खेली म त तिमीलाई दिसकै राख्छु बिहेन हुन्जेली लगाउनलाई मन थियो मलाई पिरातीको घेरो लगाउनलाई मन थियो मलाई पिरातीको घेरो अरूसँग जानी भए नजिक नहौ मेरो हे तिमीले कहिल्यै सम्झिएनौ मलाई दुःख पर्दा तिमीले कहिल्यै सम्झिएनौ मलाई दुःख पर्दा अरूसँग जानु पर्या नमर्दाले गर्दा वचनले मर्न लाथे धन्दै सानो तिम्रो वचनले मर्न लाथे धन्दै जहिले पनि हेपी रहन्छौ गान्टे मुला भन्दै पोखरा
मार्सी चामल तिउन मिठो सिमी भातै पाक्यो मार्सी चामल तिउन मिठो सिमी दुईटा खुट्टा उभ्या देखे टाँसी हाल्छेउ तिमी राम्रो बाटो छोडी छोडी कु बाटोलाई रोछ्यौ गोबर गणेश के हेर्थ्यौ र धनवालालाई खोज्छौ माझीदाई पोखरा बेवातालको लामाया साथैको नलाम्बो क्यालक्यालको माझीदाई पोखरा बेवातालको लामाया साथैको नलाम्बो क्यालक्यालको माझीदाई पोखरा बेवातालको हे मैले माया गरेकै थिए किन भन्छौ गोबर मैले माया गरेकै थिए किन भन्छौ गोबर गोबर गणेश भए पनि माया गर्थे गोबर आज भने के खानी हो के पकाउने निब्रो जोलाई पनि यसै भन्छौ शेख राजको जै जिब्रो हे मुटु भरि माया नै छ क्यारे भनम छोडे मुटु भरि माया नै छ क्यारे भनम छोडे यस्तै शङ्का गर्छौ र त त्यैले बाटो मोडे सुन्दै दुख्न थाल्यो टाउको देखि घुँडो आज सँगै लिएर रहन्छौ अमेरिकन बुढो लाम्बाया
लामो ख्याल ख्याल को माझी जाई पोखर विवा चाल को लामाया सासे को नलामो ख्याल ख्याल को लामाया सासे को नलामो ख्याल ख्याल को हे मेरो पनी मुटु दुख सा टाड़ा भयो जाबा मेरो पनी मुटु दुख सा टाड़ा भयो जाबा सादे संगे हिन्ने गारी बिहे गर्छु आबा माझी जाई छोटो बाउला गुन्यो चोली लाई छौ आज छोटो छोटो बाउला सारसे बिस्की नक्कली छेउ क्यारी तह लाउला माझी दाई पोखर बेवतालको लामाया सासैको नलामो ख्याल ख्यालको माझी दाई पोखर बेवतालको लामाया सासैको नलामो ख्याल ख्यालको माझी दाई पोखर बेवा तालको लामाया सासैको नलामो ख्याल ख्यालको लामाया सासैको नलामो ख्याल ख्यालको हे केही मुखले भन्थ्यौ मलाई तिमी सारै सोझी केही मुखले भन्थ्यौ मलाई तिमी सारै सोझी म जस्तै त पाउनौ तिमीले जुनी भरि खोजी गुरुङको छोरो म त झुटो बोल्न आउन तिमी जस्तो केटी पाउन सेकेन पनि लाउन माझी दाई पोखर बेवतालको लामाया सासैको नलामो ख्याल ख्यालको माझी दाई पोखर बेवतालको लामाया सासैको नलामो ख्याल ख्यालको माझी दाई पोखर बेवतालको लामाया हे एकै छिनलाई भए देखि नजिक नजिक आउने एकै छिनलाई भए देखि नजिक नजिक आउने सिन्दूर दिन नसक्नेले के को फुर्ती लाउने जता जता राम्रो देख्यो उतै माया जोड्छ जता जता राम्रो देख्यो उतै माया जोड्छ ग्यारेन्टी नै दिन्छु तिमलाई दुई दिनमै छोड्छ माझी दाई पोखर बेवतालको लामाया सासैको नलामो ख्याल ख्यालको माझी दाई पोखर बेवतालको लामाया सासैको नलामो ख्याल ख्यालको हे धेरै जना होइन दिलमा एउटा अटाइदिन्छु सुन्यौ होइन धेरै जना होइन दिलमा एउटा
झुटा कुरा सुनी सुनी भयो फेटै टम्म बाह्र जना हुन्छन् तिम्रा जुनी काट्नी सम्म हे एउटैले हो साथ दिने त सुख अनि दुखमा एउटैले हो साथ दिने त सुख अनि दुखमा जे पायो त्यही भन्नेको त किरै परोस् मुखमा यस्ता यस्ता तरुणीले फसाउँछन् कि डर छ झुटो बोल्थ्यौ तिम्रै मुखमा ढोडे गिरा पर्छ हे जिन्दगीमा जति ढाँट्नु मलाई मात्रै ढाँट जिन्दगीमा जति ढाँट्नु मलाई मात्रै ढाँट यही मुखले त कोही पाउँदैन एक्लै जीवन काट जान्छु अनि बाल्छु दियो बाती देवघाटतिर जान्छु अनि बाल्छु दियो बाती यस्ता केटी स्याहार्न भन्दा एक्लै बस्न जाति हे जिन्दगीमा मझै सोझी भए अझै क्यार थियो जिन्दगीमा मझै सोझी भए अझै क्यार थियो बेना गरी स्याहार्न पाए जति पनि स्याहार थियो I'm not afraid.
भेट भो आज हसाउनु छ हसाई धेरै पछि भेट भो आज हसाउनु छ हसाई भाग्य रहेछ बाँचे प्रभु धन्नै मलाई फसाई माझी दाइ पोखर फेवा तालको नमया सासैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखर फेवा तालको नमया सासैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखर फेवा तालको नमया सासैको नलाम्बो ख्याल ख्यालको हे रिस गरेरै डल्लो तिमी अब किन बढ्थ्यौ रिस गरेरै डल्ले तिमी अर अब किन बढ्थ्यौ फस्ने हैन संगत गरे सागर माथा चढ्ल्यौ माझी दाइ पोखर फेवा तालको लामया सासैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखर फेवा तालको लामया सासैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखर फेवा तालको लामया सासैको नलाम्बो ख्याल ख्यालको लामया सासैको नलाम्बो ख्याल ख्यालको पायो त्यही त्यही बोल्दा लाग्न पर्ने लाज किन लाग्ने जे जे पायो त्यही त्यही बोल्दा लाग्न पर्ने लाज तिम्रो संगत गर्या भए पतन हुन्थे आज माझी दाइ पोखर फेवा तालको लामया सासैको नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखर फेवा तालको लामया सासैको नलाम्बो ख्याल ख्यालको हे भाको कुरा बोल्न पनि के को लाज घिन सुन्यौ होइन भाको कुरा बोल्न पनि के को लाज र घिन मेरो आउला हाँस्ने पालो तिम्रो रुने दिन आखिरीमा छोड्यौ मलाई मुटु भरि खत ज्वाइ भन्ने कि जार भन्ने हो दोधार भए म माझी दाइ पोखर फेवा तालको लामया सासै हो नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखर फेवा तालको लामया सासै हो नलाम्बो ख्याल ख्यालको माझी दाइ पोखर फेवा तालको हे बिहे हुने भइसक्या छ किन भन्छौ जारा बिहे हुने भइसक्या छ किन भन्छौ जारा कि त तिमीले जोइ स्वीकार कि त मलाई मार लोकप्रिय गायक अजिज गुरुङ यसै गरी कल्पना दाहालको नाम एकचोटि जोरदार ताली बजाइदिनुहोस् त धेरै धेरै धन्यवाद दिन चाहन्छु दोहोरी गीत राम्रो भइरहेछ नि है ल एकदम धेरै धन्यवाद दिन चाहन्छु
यो मीठो दोहोरीको लागि र नाचेर साथ दिनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसै गरी नृत्यमा साथ दिनुहुने तरेली सांस्कृतिक ग्रुपलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो रोस्यो बा रोस्यो आमा आदरणीय भुवर सिंह प्रोक्षे तमु उहाँ होला दीप तमु समाजका सल्लाहकार हुनुहुन्छ। यसै गरी जौमाया पालजे तमु उहाँ होला दीप तमु समाजका संरक्षक दुवैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो यो रोदीलाई पूर्णता दिनको निमित्त महत्त्वपूर्ण भूमिका यहाँले निर्वाह गर्नुभएको छ। यसै गरी आज हाम्रो यो रोदीलाई नियमित रूपमा सञ्चालन गर्नको निमित्त, रोदीलाई निरन्तरता दिनको निमित्त, यसै गरी हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको निमित्त हाम्रो होला दीप तमु समाजबाट हामीलाई ₹20,000 प्रदान गर्नुभएको छ। होला दीप तमु समाजका सम्पूर्ण आदरणीय महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सहयोग यसरी नै पाइरह्यौँ भने हामीले पक्कै पनि रोदीलाई निरन्तर रूपमा हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो सभ्यतालाई जोगाउनको निमित्त हामी निरन्तर रूपमा अगाडि बढ्नको लागि भूमिका खेल्नेछ भने हामी अत्यन्त आशावादी छौँ। यसै गरी होला दीप तमु समाजका अध्यक्ष आदरणीय ओम बहादुर थिम्जे तमु उहाँ तल्लो दीप निवासी हुनुहुन्छ। यसै गरी उहाँको धर्मपत्नी आदरणीय दिदी पनि यहीँ हुनुहुन्छ। उहाँहरू दुवैजनाको तर्फबाट पनि ₹10,000 प्रदान गर्नुभएको छ। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको हाम्रो रोस्यो बा होला दीप तमु समाजका सल्लाहकार भवर सिंह क्रमछे तमुबाट उहाँ उपल्लो दीपमा माथिल्लो दीपमा बस्नुहुन्छ। उहाँले ₹8,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यसै समाजका उपाध्यक्ष होला दीप तमु समाजका उपाध्यक्ष आदरणीय रामचन्द्र मोप्छे तमु उहाँ अमर दीपमा बस्नुहुन्छ। उहाँबाट पनि ₹5,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी होला दीप तमु समाजका सचिव हुनुहुन्छ आदरणीय नरबहादुर थिम्जे तमु उहाँ बिन्दवासिनी निवासी हुनुहुन्छ। उहाँले पनि ₹5,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी होला दीप तमु समाजका सहकोष अध्यक्ष हुनुहुन्छ आदरणीय लोकबहादुर तोर्जे तमु उहाँ बाटुले चौर निवासी हुनुहुन्छ। उहाँबाट पनि ₹5,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी होला दीप तमु समाजका सल्लाहकार संयोजक हुनुहुन्छ आदरणीय भीमबहादुर क्रमछे तमु उहाँ तल्लो दीप सेती मार्ग निवासी नै हुनुहुन्छ। गाएर पनि साथ दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले ₹5,000 रोदी कार्यक्रमको लागि प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी होला दीप तमु समाजका सल्लाहकार हुनुहुन्छ आदरणीय चन्द्रबहादुर तेलमै तमु उहाँ लामा चौर गैरी खोर निवासी हुनुहुन्छ। उहाँबाट पनि ₹5,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी होला दीप तमु समाजका सल्लाहकार आदरणीय बुद्धि प्रसाद क्रमछे तमु उहाँ लामा चौर चनौटी निवासी हुनुहुन्छ। उहाँबाट पनि ₹5,000 सहयोग प्राप्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी होला दीप तमु समाज महिला समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय पार्वती टु ख्याप्री तमु उहाँ अमरदीप निवासी हुनुहुन्छ। आदरणीय दिदीबाट पनि हामीलाई ₹5,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी महिला समितिका उपाध्यक्ष हुनुहुन्छ आदरणीय नुनमाया पछ्यु तमु उहाँ बाटुले चौर निवासी हुनुहुन्छ। उहाँ पनि बाटो पनि ₹5,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आदरणीय सुबदार कृष्ण बहादुर पछ्यु उहाँ लामा चौर निवासी हुनुहुन्छ। उहाँबाट पनि हामीलाई ₹5,000 प्रदान गर्नुभएको छ। यसै गरी होला दीप तमु समाजका परम संरक्षक सदस्य हुनुहुन्छ आदरणीय डम्बर कुमारी थोर्जे तमु उहाँ बाटुले चौर निवासी हुनुहुन्छ। आमालाई धेरै धेरै धन्यवाद। उहाँले पनि ₹5,000 प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको सुस्वास्थ्य तथा दीर्घायु पनि कामना गर्न चाहन्छु आमा डम्बर कुमारी थोर्जे तमु। यसै गरी होला दीप तमु समाजका संरक्षक सदस्य हुनुहुन्छ आदरणीय अन्जु टु क्याप्री तमु उहाँ माथिल्लो दीप निवासी हुनुहुन्छ। उहाँबाट पनि ₹5,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी होला दीप तमु समाजका संरक्षक सदस्य हुनुहुन्छ बत्ती टु क्याप्री तमु उहाँबाट पनि हामीलाई ₹5,000 प्रदान गर्नुभएको छ। उहाँ तल्लो दीप सेती मार्ग निवासी हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आदरणीय यसै होला दीप तमु समाजका
संरक्षक सदस्य हुनुहुन्छ आदरणीय भक्त बहादुर तोर्जे तमु उहाँ तल्लो दीप पुरानो गेट निवासी हुनुहुन्छ उहाँबाट पनि हामीलाई रु 5000 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी खोला दीप तमु समाजका परम संरक्षक सदस्य हुनुहुन्छ आदरणीय गमसुबा क्रमचे तमु तिलकुमारी गुरुङको बहिनी हुनुहुन्छ उहाँबाट पनि हामीलाई रु 5000 उहाँ युके निवासी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँबाट पनि हामीलाई रु 5000 रुपैयाँ प्रदान गर्नुभएको छ दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु यसै गरी खोला दीप तमु समाजका सल्लाहकार हुनुहुन्छ सीता क्रमचे तमु उहाँ माथिल्लो दीप निवासी हुनुहुन्छ उहाँबाट पनि हामीलाई रु 2000 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी आदरणीय यसै समाजका महिला समितिका सचिव हुनुहुन्छ आदरणीय प्रभा क्रमचे तमु उहाँ लामाचौर गैरीखोर निवासी हुनुहुन्छ उहाँबाट पनि रु 2000 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी आदरणीय दुर्गा टु ख्याप्री तमु उहाँ यसै समाजका सल्लाहकार हुनुहुन्छ उहाँ शान्तिदीप निवासी हुनुहुन्छ रु 2000 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै समाजका महिला समितिका सल्लाहकार हुनुहुन्छ आदरणीय चिना कुप्चे तमु उहाँ तल्लो दीप निवासी हुनुहुन्छ उहाँबाट पनि हामीलाई रु 2000 रुपियाँ प्रदान गर्नुभएको छ उहाँ अहिले यहाँ उपस्थित हुनुभएको छैन तैपनि हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी आदरणीय निरञ्जन लेम तमु उहाँ लामाचौर क्षेत्र प्रमुख हुनुहुन्छ उहाँ लामाचौर मध्यम पथ निवासी हुनुहुन्छ उहाँले पनि हामीलाई रु 1500 रुपियाँ प्रदान गर्नुभएको छ तसर्थ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी आदरणीय यसै समाजका महिला समितिका सल्लाहकार हुनुहुन्छ दमयन्ती तोर्जे तमु उहाँबाट पनि हामीलाई रु 1100 प्रदान गर्नुभएको छ उहाँ बाटुले चौर निवासी हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी गुणमाया तोर्जे तमु उहाँ सह संरक्षक हुनुहुन्छ लामाचौर गैरीखोर निवासी उहाँले पनि रु 1010 रुपियाँ प्रदान गर्नुभएको छ तसर्थ गुणमाया तोर्जे तमुलाई पनि हामी हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछौँ यसै गरी आदरणीय सल्लाहकार हुनुहुन्छ चोक बहादुर टु तमु उहाँ बाटुली चौर निवासी हुनुहुन्छ उहाँबाट पनि हामीले रु 1010 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले हामीलाई गाएर पनि साथ दिनुभएको थियो उहाँलाई फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु यसै गरी यसै समाजका सहकोष अध्यक्ष हुनुहुन्छ आदरणीय सुनरी क्रमचे तमु उहाँ बाटुली चौर निवासी हुनुहुन्छ उहाँबाट पनि हामीलाई रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी यसै समाजका खोला दीप तमु समाजका कार्य समिति सदस्य हुनुहुन्छ जगन काजी थोर्जे तमु उहाँ बाटुली चौर निवासी हुनुहुन्छ उहाँबाट पनि हामीलाई रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीसँग थुप्रै यस्ता सहयोग दिनुहुने आदरणीय व्यक्तित्वहरू आदरणीय समाजसेवी मन भएका व्यक्तित्वज्यूहरूको नामावली मेरो हातमा परेको छ म यो एपिसोडभन्दा फेरि हामीसँग अर्को थुप्रै एपिसोडहरू हुँदैछ म त्यतिखेर हामीले यहाँहरूको नाम वाचन गर्नेछौँ अहिलेलाई भने म यहाँहरू जति पनि सहयोग रकम प्रदान गर्नुहुने आदरणीय सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अहिलेलाई भने हाम्रो यसै समाज खोला दीप तमु समाजका अध्यक्ष आदरणीय ओम बहादुर थिम्जे तमुलाई म आफ्नो केही भनाइहरू राखिदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु धन्यवाद छ कार्यक्रम सञ्चालिका बालकाशी गुरुङज्यूलाई मैले अघि नै भने आज हामीले तपाईँहरूलाई यहाँ यो जीवनको सम्पूर्ण तनावहरू टेन्सनहरूबाट फ्री गराएर साङ्गतिक दुनियाँमा पुर्याएर आज एक दिन भए पनि तपाईँहरूलाई भरपूर मनोरञ्जन गराउने हाम्रो उद्देश्य हो र अर्को उद्देश्य चाहिँ हाम्रो यो रोधीको सम्बन्धमा क्लियर स्पष्ट बनाउनु हो रोधी हाम्रो बहुआयामिक एकदमै महत्त्वपूर्ण संस्था हो गुरुङहरूको मैले अघि नै भने रोधीमा धेरै कुराहरू हुन्थ्यो मैले 6 कामहरू भनेको थिएँ रोधीमा त्यो के भने फेरि दोहोऱ्याउन चाहन्छु एक नम्बरमा त्यो दिनभरिको कामहरूको समीक्षा हुन्थ्यो दुई नम्बरमा भोलिको कामको लागि छलफल र निर्णय हुन्थ्यो तिन नम्बरमा रोधीमा चाहिँ पुवाबाट धागो निकाल्ने ऊनबाट धागो निकाल्ने भाङ्रा बुन्ने पश्मिना बुन्ने राडी पाखी बुन्ने कामहरूको प्रशिक्षण पनि हुन्थ्यो काम पनि हुन्थ्यो चार नम्बरमा रोधीमा चाहिँ नाचहरू गीतहरूको प्रशिक्षण हुन्छ जस्तै थिएटर नाच घाँटु नाच सोरठी नाचहरूको गीत गाउने आदि नाच्ने प्रशिक्षण पनि हुन्थ्यो पाँच नम्बरमा चाहिँ रोधीमा प
परिचयात्मक कार्यक्रम हुन्थ्यो हामीले के साइन पर्छ मोलोङोल सियो दाजुभाइ के साइन पर्छ त्यो कार्यक्रम पनि हुन्थ्यो छैटौं नम्बरमा चाहिँ रोधीमा आफ्नो दुःखको कुराहरू मनको वेदनाहरू चाहिँ पोख्ने एउटा थलो थियो रोधी तर यो सबै कामहरू रोसिया बा रोसामा र केही बुढापाकाहरूको रोबरमा हुन्थ्यो रोधीमा यदि कसैले कुनै प्रकारको अनैतिक र उश्रृङ्खल क्रियाकलापहरू भयो भने रोसिया बा रोसामाले एकदमै कडा कानून लगाउनुहुन्थ्यो त्यस कारणले हाम्रो रोधी चाहिँ एकदमै पवित्र स्थल थियो पवित्र स्थल छ त्यस कारणले रोधीलाई हामीले उल्टो अर्थ लगाएर चाहिँ लिने होइन यो हाम्रो एकदमै पवित्र संस्था हो सामाजिक संस्था हो यो कुरालाई हामीले बुझ्नुपर्छ र हाम्रो सन्ततिहरूलाई पनि हामीले बुझाउनु पर्छ र यो कुरालाई हामीले यो रोधीलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ आज रोधी परिवारले यहाँ चाहिँ कार्यक्रम लिएर आउनु भएको छ उहाँहरूलाई प्रोत्साहन दिनको लागि उत्साह दिनको लागि हामीले उहाँहरूलाई रोजेका हौ र उहाँहरूलाई यहाँ निमन्त्रणा गरेका हौ र यहाँ हामी उहाँहरूको टिमबाट प्रस्तुत यो मनोरञ्जन कार्यक्रम हेरिरहेको छ अझै पनि धेरै मनोरञ्जनात्मक कार्यक्रमहरू छ तपाईँहरू कार्यक्रमको अन्तसम्म हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु हस् त धन्यवाद धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँनिर मैले गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका केन्द्रीय सदस्य आदरणीय तुल प्रसाद गुरुङ दाईलाई पनि देखिरहेको छु उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी संचारकर्मी हुनुहुन्छ आदरणीय मिलन क्रोम्चे मोमबत्तीज्यू उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु यसै गरी संचारकर्मी महेन्द्र गुरुङज्यूको पनि मैले यहाँनिर उपस्थिति पाएको छु उहाँहरूलाई सबैजनालाई हार्दिक स्वागत गर्दछु भन्दै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने तमाम आदरणीय दर्शक महानुभावहरू यसै गरी क्यामरामा साथ दिनुहुने निशान गुरुङ भगत गुरुङ अमृत थापा यसै गरी लाइटमा साथ दिनु लाइटमा पनि अमृत थापा जीले नै साथ दिनुभएको छ यसै गरी साउन्ड सिस्टममा साथ दिनुहुने आदरणीय ओम गुरुङ दाई र एसके साउन्ड सिस्टमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि यो कार्यक्रमलाई सफल बनाउनको निमित्त देश विदेशबाट सहयोग गर्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु खाले आँखाले केमै छले अमूल्य समय तिमी रोधी लागि छुटे बिबै लागिर ता नयो आमामै पाउमै बाउमै तिमै दाजुभाइ ओलोङ ओल्छेमै केमै तानलाई ले ग्यास जेमु फेरि पनि आगामी दिनहरूमा पनि यस्तै खालको साथ सहयोगको अपेक्षा गर्दै अहिलेलाई भने हामी बिदा हुन चाहन्छौ नमस्ते।